brought to you by अब खाऊं वाई वाई आलू तामा को स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो Classic Tech when speed and reliability matter Wish Home delightful lifestyle नमस्कार सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ म रोहन श्रेष्ठ आज हामी दशैंको चर्चा गर्दैछौं दशैंको अर्थ खोतल्दैछौं साथै दशैं कसरी मनाउनु पर्छ भन्ने खोजी नीति पनि गर्दैछौं यो सन्दर्भमा तपाईहरूको सुस्वास्थ्य दीर्घायु र सुविचारका लागि कामना गर्दछौं दशैंको रौनक सुरु भइसकेको छ घरभन्दा टाढा रहेका जन पनि घर फर्कन थालेका छन् गाउँघरमा चहल पहल बढेको छ यो हेर्नुस आश्विन शुक्ल पक्ष प्रतिपदा देखि कोजागत पूर्णिमासम्म दुर्गा भवानीको पूजा आराधना गरी दशैं मनाइन्छ असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा दशैं पर्वमा नौ दिनसम्म विभिन्न शक्तिपीठ तथा दशैं घरमा पूजा अर्चना सहित दुर्गा भगवतीको स्तोत्र पाठ गरिन्छ विजया दशमीको पहिलो दिन मंगलबार घर घरमा कलश स्थापना गरी घट स्थापना गरी दशैं सुरु भएको हो कलशको स्थापना गरी नदी खोला बगर वा आफूलाई पाइ पर्ने ठाउँमा गई चोखो बालुवा या माटो ल्याई दशैं घर वा पूजा कोठामा राखी त्यसमाथि जमरा उमार्न जौ छरिएको छ दशैंमा शक्ति स्वरूपा महाकाली महालक्ष्मी र महासरस्वतीको पूजा गरिन्छ दशैंको पहिलो दिन शैल्यपुत्री नवदुर्गाको पूजा आराधना गरियो यस वर्षको दशैं अनिष्टबाट सुरु भएको राष्ट्रिय धर्मसभा नेपालका अध्यक्ष डाक्टर माधव भट्टराईको भनाइ छ शान्ति गरेपछि अनिष्ट निवारण हुन्छ अथवा अनिष्ट न्यूनीकरण हुन्छ यसमा शंकै छैन र दुर्गा भगवतीको आराधना अर्थात् शक्तिको आराधनाले हामीलाई त्यो सामर्थ्य पनि प्रदान गर्छ कुनै किसिमको पीडा कुनै किसिमको कष्ट हामी कहाँ आयो भने त्यसलाई सहन सक्ने क्षमता हामी कहाँ पैदा हुन्छ र सगवर्ती नराम्रा कामहरू हुँदैनन् अथवा थोरै मात्र हुने अनिष्टबाट सुरु भए पनि विभिन्न किसिमका धार्मिक अनुष्ठानहरू गरी अनिष्ट योगलाई हटाउन सकिन्छ सामूहिक तथा सरकारी स्तरबाट पूजा आराधना गरी यस्तो अनिष्टलाई हटाउन सकिने डाक्टर माधव भट्टराईको सुझाव छ धार्मिक मूल्य मान्यताका आधारमा देखिएका विभिन्न किसिमका अशुभ संकेतहरूलाई दुर्गा भवानीको आराधना प्रत्येक व्यक्ति आफैले गरेर पनि हटाउन सकिने धार्मिक गुरुहरूको भनाइ छ आफैले गर्दा पनि सबभन्दा राम्रो आफैले चण्डी पाठ गरे झन् राम्रो भएन सबभन्दा सिम्पल एउटा मन्त्र के भने ज्यादै चल्तीको पनि के भने जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा स्वधा नमस्ते भनेर हामीले त्यहाँ चाहिँ यो जमरा राखेर भगवतीको आराधना गरेर पूजा गऱ्यौँ भने सबभन्दा राम्रो हुन्छ अब त्यसमा के भने सबभन्दा ठुलो कुरा त भगवतीले चाहेको कुरा चाहिँ के हो भने आफूप्रतिको भक्ति यो वर्ष दशैं अर्थात् दशमीको तिथि नै नभएकाले नवमी र दशमी एकै दिन परेको छ धार्मिक मान्यता अनुसार यस्तो तिथिलाई त्यति उत्तम मानिँदैन केही विधि पद्धतिहरूलाई अनुसरण गरी एकै दिन पनि नवमी र दशमीको तिथि निकालिएको छ नवमीको दिनको अपराह्नको समयमा विजयादशमीको टीका ग्रहण गर्न सकिन्छ दशैंको सबैभन्दा महत्वपूर्ण पक्ष जमरा नै हो जौ छरेर उमारिने जमराको धार्मिक मात्र होइन स्वास्थ्यको हिसाबले पनि महत्वपूर्ण छ धार्मिक हिसाबले जौलाई वैदिक यज्ञका लागि अत्यावश्यक वस्तु मानिन्छ त्यसो त माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि हो दशैंमा माता भगवतीलाई खुसी पार्न जमरा उमार्ने प्रचलन छ जमरालाई बडा दशैंमा देवीको प्रसादको रूपमा आफ्ना मान्यजनबाट ग्रहण गर्ने गरिन्छ जुन जमरा धेरै मान्छेले लगाउँछन् जुन जमरामा राज्यको कोषको भने जुन पूजामा राज्यको कोषको उपयोग भएको छ प्रयोग भएको छ त्यहाँ यदि अनिष्ट भयो भने के धेरैलाई अनिष्ट हुन्छ त्यसो भएको हुनाले यो अनिष्टबाट जोगाउनको लागि शान्ति गर्ने नवमीसम्म प्रत्येक नेपालीहरूका घर घरमा तथा देवीका मन्दिरहरूमा पहिलो दिनकै बमोजिम भगवती दुर्गाको पूजा आराधना र प्रार्थना गरिन्छ दशैंका दिनहरूमा शङ्ख डमरू घण्टी आदि बजाएर दुर्गा सप्तशती
चण्डी, स्त्रोत्र रत्नावली, कालिका स्त्रोत, दुर्गा कवच, श्रीमद् देवी भागवत पाठ गरिन्छ। दशैंको सार अर्कै छ, तर तपाईँ हामी मध्ये अधिकांशले यसको रूप मात्रै ख्याल गरेका छौं। दशैंको गुदी त निकै विशाल रहेछ। खाने पिउने र रमाउने चाडमा सीमित बन्दै गरेको दशैंको विशालता बारे चर्चा गर्नेछौ, तर यो ब्रेक पछि। अब खाऊं वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle. ब्रेक पछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं दशैंको बारेमा। दशैं हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठूलो चाड, यसको आफ्नै धार्मिक र सामाजिक महत्व छ, यसको आफ्नै दर्शन पनि छ। दशैं दर्शन के हो त? आध्यात्मिक गुरू डाक्टर चिन्तामणि योगीले यो सवालको जवाफ दिएका छन्। उनकै जवाफमा आधारित यो रिपोर्ट हेर्नुहोस्। हिन्दू धर्मशास्त्र अनुसार वर्षमा चारवटा नवरात्रहरू पर्दछन्। तीमध्ये चैत्र आश्विन महिनामा पर्ने नवरात्रको विशेष महिमा छ। तर आश्विन महिनामा पर्ने नवरात्र अर्थात् बडा दशैंको अझ महत्व छ। चैती दशैं पनि भएकाले आश्विन महिनामा मनाइने दशैंलाई बडा दशैं अर्थात् विजया दशमी भनिएको हो। नौ दिनसम्म शक्ति स्वरूपाकी देवीको पूजा आराधना गर्ने र दशौं दिनमा टीका जमरा लगाई देवीको प्रसाद ग्रहण गर्ने हुनाले यसलाई विजया दशमी पनि भन्ने गरिन्छ। विजया दशमीको धार्मिक पाटोलाई डाक्टर चिन्तामणि योगी काम, क्रोध, लोभ, मोह त्याग्नुको रूपमा पर्थ्याउँछन्। दशौं दिनमा मनाइने भएको हुनाले गर्दा दशैं भनिएको हो, बडा दशैं भनिएको हो, र बडा दशैं किन भनिएको? चैते दशैं पनि भएको हुनाले गर्दा बडा दशैं भनिएको हो। साथै यसको अर्को नाम विजया दशमी हो, र विजया दशमी किन भनिएको भने विजय गर्ने भएको हुनाले गर्दा। तर अरूमाथि शत्रुमाथि विजय गर्ने हुने कि आफैभित्र रहेका काम, क्रोध, लोभ, मोह, मदमाथि विजय गर्ने भएकोले गर्दा यसलाई विजया दशमी भनिन्छ। विजया दशमी घटस्थापनादेखि प्रारम्भ हुन्छ। घटस्थापनादेखि नवमीसम्मलाई नवरात्र, नवदुर्गा, नवरथा, नवरथा पनि भनिन्छ। धर्मशास्त्रीहरूका अनुसार दशैं भनेको साधना गर्ने चाड हो, त्यसैले साधनाका लागि दशमी अघिका नौ दिन छुट्याइएको हो। यी नौ दिन साधना गरी पूर्ण भएपछि दशमीका दिन टीका ग्रहण गरिने डाक्टर योगी बताउँछन्। मूलत दशैं भनेको साधना प्रधान चाड हो, तर सामाजिक संस्कार व्यवहार कस्तो हुनु गयो भने सबैभन्दा बढी मनोरञ्जन हुने, सबैभन्दा प्रकारका सबैभन्दा बढी खानपिन रमाइलो गर्ने कुरा पनि उसँग जोडिए। तर यी कुरा पनि आफैमा साह्रै गलत होइन, खानु पिउनु रमाइलो गर्नु आफैमा गलत होइन। तर फेरि के भुल्नु भएन भने दशैं भनेको साधना प्रधान चाड हो, र साधनाका लागि नौ दिन दिएको छ। घटस्थापनादेखि नवमीसम्म साधना गर्ने, र साधनाबाट सम्पन्न भएर पूर्ण भएर सामर्थ्यवान भएर दशौं दिनमा जब हामी टीका लिन्छौँ, टीका दिन्छौँ, आशीर्वाद दिन्छौँ। दशैं पन्ध्र दिनसम्म नै मनाइन्छ, अर्थात् घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म। दशौं दिन टीका जमरा ग्रहण गरेपछि थप पाँच दिन पनि यो क्रमलाई निरन्तरता दिइन्छ। दशमीकै दिन आफूभन्दा मान्यजनबाट टीका ग्रहण गर्न समय र परिस्थितिले नभ्याउनेहरूले बाँकी रहेका पाँच दिन टीका तथा जमरा लगाउने गर्दछन्। यसको अर्थ कोही पनि आफन्तकोमा जान र उनीहरूको हातबाट टीका जमरा लिनबाट नछुटुन् भन्ने नै हो। दशैं नेपालमा बस्ने नेपालीहरूका लागि मात्रै होइन, यो त विश्वभर छरिएर रहेका नेपाली तथा हिन्दू धर्मावलम्बीहरूका लागि पनि निकै महत्त्वपूर्ण चाड हो। त्यसैले दशैंलाई चाडपर्वहरूको पनि ठुलो चाडको रूपमा मनाइन्छ। दशैं भनेको परिवारलाई जोड्ने चाड हो, समाज र संस्कृतिलाई जोड्ने चाड हो, आध्यात्मिक चेतना जगाउने र जगाउने चाड हो। त्यति मात्रै होइन, प्रकृतिसँग रम्ने चाड पनि दशैं नै हो। दशैंका दिन वाचन गरिने श्लोकहरूमा विशेष अर्थ हुन्छ। दीर्घायु, सुस्वास्थ्य, सुख अनि समृद्धिको कामना गर्दै मानव जातिको कल्याणका लागि आशीर्वाद दिने गरिन्छ।
आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे भनेर आशीर्वाद दिन्छौँ, अथवा स्वस्थ स्तुते कुशलमस्तु चिरायु रस्तु गोबाजी हस्ती धन धान्य समृद्धि रस्तु आदि जुन हामी आशीर्वाद दिन्छौँ त्यो आशीर्वादले साँच्चीकै प्रभाव पार्छ, त्यसबाट साँच्चै हाम्रो कल्याण हुन्छ। यतिमा मात्रै दशैंको महिमा सकिँदैन, यसले त नेपालका विभिन्न संस्कृतिहरूलाई पनि जोड्ने गर्दछ। हिन्दू धर्ममा चण्डी पाठ गरिन्छ, त्यस्तै पूर्वका राई लिम्बूहरूले चण्डी नाच गर्दछन्। दशैंले चण्डी पाठ गर्नु र चण्डी नाच गर्नुको शाब्दिक अर्थ एउटै रहेको धर्मगुरुको भनाइ छ। दशैंमा लगाइने रातो टिकाको आफ्नै धार्मिक सांस्कृतिक महत्व र अर्थ रहेको छ। रातो रङ प्रेमको प्रतीक हो, रातो रङले शक्ति र विजय उत्सवको भाव झल्काउँछ। यति मात्रै होइन, रातो रङले मातृसत्ताको भावना पनि प्रतिबिम्बित गर्दछ। अझ चामलमा रातो रङ मिसाएर बनाइने अक्षताले पनि वैज्ञानिक र धार्मिक अर्थ बोकेको डाक्टर चिन्तामणि योगी बताउँछन्। क्षेत्रमा यानि कि चामलमा मिसाएर जुन आशीर्वाद दिने चलन चलेको छ, यो चामल भनेको नेपाली भोजनको एउटा विशिष्ट एउटा भाग हो। नेपालीले चामललाई सम्मान गरेका छन् र फेरि चामलको उत्पत्तिका लागि नेपाललाई प्रमुख स्थान पनि भनिएको छ, र साथै यो चामललाई दसैँकै बेलामा प्रयोग गर्नुको कारण फेरि के हो भने दसैँको बेलामा असोज कार्तिकको बेलामा धान पाकेको छ, चामल तयार भएको छ, यानि कि यस बेला चाहिँ धन धान्य समृद्धि रस्तु अहिले हामी धनले धानले पनि समृद्ध भएका छौँ। त्यही भएर पहिलो अन्न हाम्रो हिन्दू संस्कृति पूर्वीय संस्कृति अनुसार चाहिँ पहिलो अन्न पहिलो उत्पादन हामीले भगवान्लाई चढाउने जुन हाम्रो परम्परा छ, भगवान्लाई चढाउने परम्परा अन्तर्गत पहिलो काँक्रो भगवान्लाई चढाइन्छ, पहिलो अम्बा भगवान्लाई चढाइन्छ। भनेको जस्तै धान फलेको छ, धान पनि भगवान्लाई चढाउने भगवतीलाई चढाउने भगवतीलाई चढाएर त्यसैलाई फेरि प्रसाद स्वरूप रातो रङ लगाएर तपाईँको चाहिँ टिकाको रूपमा हामीले यसमा प्रयोग गर्छौँ। दसैँको सबैभन्दा महत्त्वपूर्ण पाटो जमरा हो। जमराले पनि दशैंको महिमालाई अझ बढाएको छ। दशैंमा जमरा प्रयोग हुनुको पछाडि धार्मिक कारण मात्रै होइन, शारीरिक र स्वास्थ्यसँग पनि जोडिएको छ। परापूर्व कालमा ऋषि मुनिहरूले आफ्नो स्वास्थ्य तन्दुरुस्त राख्नको लागि जमराको रसको सेवन गर्थे। आयुर्वेद विज्ञानले पनि जमराको रसलाई केही अमृत मध्येको एक अमृतको रूपमा परिचित गरेको छ। यस अर्थ जमराले दीर्घायुको लागि काम गर्ने हुनाले यसलाई भगवतीको प्रसादको रूपमा पनि ग्रहण गर्न थालिएको हो। अब यहाँ हाम्रा पुर्खाहरू साह्रै वैज्ञानिक थिए, 100 वर्ष बाँच स्वस्थ भएर बाँच दीर्घायु होस् भन्नका लागि कसरी हुन्छ त दीर्घायु भन्दा चाहिँ यानि कि जमराको रस खाएर, यानि कि जमराको बारेमा धेरै प्रकारको रिसर्चहरू भएका छन्। त्यो रिसर्चको निचोड के छ भने इज द बेस्ट टॉनिक फर द लिभर र यसलाई ग्रिन जुस ग्रिन थेरापी भनेर आज पश्चिम मुलुकका मान्छेले पनि प्रयोग गरिरहेका छन्। जमराको जुस खाने हो, जमराको रस खाने हो, त्यो प्रतीकात्मक रूपमा त्यही भएर चाहिँ जमरा आशीर्वादको रूपमा दिएको छ। अर्कोतर्फ 9 दिन अर्थात 9 अङ्क भनेको पूर्णताको अङ्क हो। पूर्णता हाम्रो संस्कृतिको विशेषता हो, त्यसैले दुर्गाको पूजा आराधना भनेको पूर्णताको पूजा हो। 9 अङ्क भनेको पूर्ण अङ्क हो, पूर्णता हाम्रो संस्कृतिको विशेषता हो। 9 अङ्क पूर्ण अङ्क भएको हुनाले गर्दा साहित्यमा नवरस हुन्छ, भक्तिविधा नवधा भक्ति हुन्छ, नव मुद्रा हुन्छन्, नव नाथ हुन्छन्, नव योग हुन्छन्, र साथै सबैभन्दा रमाइलो कुरा र साह्रै महत्त्वपूर्ण कुरा के भने आमाको गर्भमा जुन बच्चाले पोषण प्राप्त गर्छ उसले पनि ठ्याक्कै 9 महिना लिन्छ, यानि कि 9 महिना 9 अङ्क पूर्ण अङ्क हो। र हामीले पूर्णताको आधारमा पूर्णता प्राप्त गरेर सिद्धि शक्ति सामर्थ्य प्राप्त गरेर बल्ल 10 दिनमा टिका लिने हो। त्यही भएर हेर्नुहोस् 9 को त्यो हाम्रो पहिले पहाडा पढ्ने चलन थियो नि, पहाडा भनेको यानि कि टेबल भनेको 9 कायन 9 9 दुनी 18 9 त्यहाँ 27 पढ्ने बेला पनि हेर्नुहोस् त्यसलाई फेरि पढ्नुहोस् तपाईँले 9 कायन 9 9 दुनी 18 1 र 8 फेरि 9 हुन्छ, 9 त्यहाँ 27 2 र 7 जोड्नुहोस् फेरि 9 हुन्छ, 9 चौक 36 फेरि 3 र 7 जोड्नुहोस् 9 हुन्छ, यसरी जानुहोस् 9 9 81 8 र 1 9 हुन्छ। यानि कि पूर्ण भएर, यानि कि दुर्गाको पूजा भनेको पूर्णताको पूजा हो, शक्तिको पूजा हो। आध्यात्म बिनाको संस्कृतिको कुनै अर्थ हुँदैन। दुर्गा पूजाका लागि मन्दिरमा गएर घन्टी बजाउन भन्दा दुर्गा तत्त्वलाई आफैभित्र जगाउन सक्नुपर्ने आध्यात्मिक चिन्तकहरूको भनाइ छ। दुर्गा तत्त्वलाई आफैमा जगाउनुहोस्। दुर्गा तत्त्वलाई आफैमा कसरी जगाउने त भन्दा चाहिँ या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यानि कि मेरो निवेदन के हो भने दुर्गा तत्त्व जगाउनुहोस् भनेको तपाईँलाई निद्रा राम्रो आउनुपर्छ।
क्षमा रूपेण संस्थिता तपाईँमा क्षमा गर्ने सामर्थ्य हुनुपर्छ, लज्जा रूपेण संस्थिता तपाईँमा लज्जा भाव हुनुपर्छ, के बोल्ने के नबोल्ने, के खाने के नखाने, के गर्ने के नगर्ने, यसै गरी तुष्टि रूपेण, पुष्टि रूपेण, शान्ति रूपेण, कान्ति रूपेण, यानि कि सबै कुरा भन्दै जाँदा त दुर्गा तत्त्व आफैमा जगाउनुहोस्, तपाईँमा तुष्टि होस्, तपाईँमा पुष्टि होस्, तपाईँमा शान्ति होस्, तपाईँमा कान्ति होस्। पछिल्लो समय दशैं अर्थात् दुर्गा शक्ति, लक्ष्मी शक्ति र सरस्वती शक्तिका लागि भन्दै बलि दिने प्रचलन छ। यो परम्पराको कतिपय पशु अधिकार कर्मीहरूले विरोध गर्दै आएका छन्। तर डाक्टर योगीको बुझाइ र भनाइ भने यस्तो छ, बलि दिने हो, तर बलि दिने भनेको कामको, क्रोधको, लोभको, मोहको, मदको बलि दिने हो। र हेर्नुहोस्, पहिले प्रतीकवादी शिक्षण व्यवस्था थियो, सिम्बोलिक सिस्टम अफ टिचिङ, र सिम्बोलिक सिस्टम अफ टिचिङमा प्रतीकात्मक तरिकाले कुनै कुरा बुझाउने बेलामा काम भन्या के त हाँस, क्रोध भन्या के त भेडा, लोभ भन्या के त कुखुरा, जहिले पनि खान्छ, जहिले पनि खान्छ, आराम गर्दैन, यसै गरी मोह भनेको त परेवा, एकअर्काप्रति आसक्त भएका छन्, मद भनेको के त राँगा। अब यो प्रतीकात्मक रूपमा जुन तपाईँको भेडाको, हाँसको, कुखुराको जुन प्रयोग गरियो, अब हामीले त्यसलाई नबुझिकन हामीले दुर्गुणको बलि दिनुपर्ने ठाउँमा आफैभित्र भएको कामको, क्रोधको, लोभको, मोहको, मदको बलि दिनुपर्ने ठाउँमा हामीले त्यो प्रतीक, ती चाहिँ निरपराध प्राणीको बलि दिन थाल्यौँ, त्यसलाई हामीले सुधार्नुपर्छ। धर्मशास्त्रमा भनिएको बलि र अभ्यासमा गरिँदै आएको बलिको रूप र सार फरक छ। अवश्य पनि निर्दोष प्राणीको बलि दिएर धर्म र संस्कृतिको जगेडा हुन सक्दैन। क्रोध बलि दिउँ, लोभलाई बलि दिउँ, नकारात्मक तत्त्वलाई बलि दिउँ, यो बलि नै दशैंको वास्तविक बलि हो। दशैंलाई खाने, पिउने र खेल्ने चाडमा मात्रै सीमित नगरौं, जीवन व्यवहारमा उपयोगी दर्शनका रूपमा बुझौं, यही छ हाम्रो कामना। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। तपाईँको घर वरपर पनि त्यस्ता कुनै सूचना छन् भने हामीलाई सम्पर्क गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौ। तपाईँको सानो सूचना समाज परिवर्तनको चोक अस्त्र बन्न सक्छ, कृपया हामीलाई सम्झनुहोला। आजलाई प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौ, नमस्ते। Brought to you by अब खाऊ वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle.